नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार। कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। हिजोदेखि भैरहवाबाट सेवा दिने गरी वैदेशिक रोजगार व्यवस्थापन शाखाको स्थापना भएको छ। यो शाखाबाट के सेवा लिन सकिन्छ? वैदेशिक रोजगार विभागका महानिर्देशक शेषनारायण पौडेलले दिनुभएको जानकारी कार्यक्रममा समेट्दैछौं। हिजो नै वैदेशिक रोजगार विभागले कामदारको माग बिना नै 100 भन्दा बढीको अन्तर्वार्ता लिइरहेको सूचनाका आधारमा एक म्यान पावर कम्पनीमा अनुगमन गरी कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। कुन देशमा पठाउन कुन म्यान पावर कम्पनीले यो अनाधिकृत काम गर्यो त? विभागका निर्देशक डम्बर सुनवारसँगको कुराकानी पनि छ। वैदेशिक रोजगार कार्यालय ताहचलले समस्या तथा गुनासो सुनवाई सम्बन्धी कक्षको व्यवस्था गरेको छ। सो सम्बन्धी जानकारीका साथमा पासपोर्ट बनाउँदा के कुरामा ध्यान दिने प्रवक्ता शरद राज आरनले दिनुभएको सुझाव अनि खबरहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला। त्यसकै निम्ति बगाउँछु पसिना र खुन पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बोला हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादनै बेच्छु संसार भरी। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो। वैदेशिक रोजगार बोर्डको सचिवालय। सुरुमा केही खबरहरू। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहिलो पटक 5 वर्षे रणनीतिक योजना तयार गरेको छ। आगामी 5 आर्थिक वर्ष 2079-80 देखि 2083-84 मा सम्पादन हुने विभिन्न क्रियाकलाप समेटेर 5 वर्षे रणनीतिक योजना तयार गरिएको हो। मन्त्रालयबाट सम्पादन हुने क्रियाकलापको मार्गदर्शन गर्न र कामलाई नतिजामूलक बनाउन 5 वर्षे रणनीतिक योजना तयार गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले बताउनुभयो। रणनीतिक योजनामा आन्तरिक रोजगारी प्रवर्धन, वैदेशिक रोजगार व्यवस्थापन, श्रम सम्बन्ध तथा व्यवसायजन्य सुरक्षा, व्यावसायिक सिप विकास तालिम, योगदानमा आधारित सामाजिक सुरक्षा, सुशासन प्रवर्धन तथा श्रम कूटनीति गरी 6 वटा स्तम्भ राखिएको छ। आर्थिक वर्ष 2083-84 सम्म प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत वार्षिक 4 लाख रोजगारी सृजना गर्ने, द्विपक्षीय श्रम सम्झौता भएका मुलुकको संख्या 19 पुर्याउने, 7 वटा सिप विकास तालिम प्रतिष्ठानहरू स्थापना गर्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध हुने श्रमिकको संख्या 10 लाख पुर्याउने, विदेश स्थित कूटनीतिक नियोगहरूबाट 12 वटा सेल्टर हाउस सञ्चालन गर्ने अपेक्षित उपलब्धिको आकलन गरिएको छ। बेलायत सरकारका तर्फबाट नेपाली नर्सलाई रोजगारी दिने विषयमा नेपाल र बेलायत बीच छिट्टै श्रम समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। श्रम समझदारीको मस्यौदा बनाउन गठित दुवै देशका प्रतिनिधि सम्मिलित समितिले अन्तिम मस्यौदा तयार गरेकाले केही दिनमै हस्ताक्षर गर्न लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सचिवालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले शिष्टाचार भेट गरी श्रम समझदारीको तयारीबारे छलफल समेत गर्नुभएको छ। मन्त्रालयमा भएको भेटवार्तामा मन्त्री श्रेष्ठले नेपाल र बेलायत बीच हुने श्रम समझदारी पत्रको तयारीका लागि दुवै देशका तर्फबाट सहभागी प्रतिनिधिको संयुक्त प्रयासबाट सुरक्षा क्षेत्रभन्दा बाहिर पहिलो पटक नेपालीहरूले बेलायतमा रोजगारीको अवसर प्राप्त गर्न लागेको भन्दै श्रम समझदारीको मस्यौदा समितिका सदस्यहरूलाई धन्यवाद दिनुभयो। भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासले विद्युतीय राहदानी सेवा सुरु गरेको छ। यससँगै अब भारतमा रहेका नेपालीले दिल्ली स्थित नेपाली दूतावासबाटै विद्युतीय राहदानी लिन सक्नेछन्। नयाँ विद्युतीय राहदानी बनाउँदा 5,980 भारु शुल्क लाग्नेछ भने 10 वर्षभन्दा कम उमेरका नाबालकको हकमा राहदानीको म्याद वा पाना सकी नयाँ विद्युतीय राहदानीको आवेदन दिँदा 2,990 भारु शुल्क लाग्ने दूतावासले विज्ञप्तिमा जनाएको छ।
श्रम सम्बन्धी विभिन्न सेवा लिन काठमाडौँ आउनुपर्ने समस्या समाधानका लागि श्रम मन्त्रालयले भैरहवामा वैदेशिक रोजगार व्यवस्थापन शाखाको स्थापना गरेको छ। हिजो उक्त शाखाको उद्घाटन भएसँगै शाखा मार्फत हुने सेवा समेत सुरु भएको छ। भैरहवाबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन भएसँगै पाएक पर्ने श्रमिकलाई सहज बनाउनका लागि वैदेशिक रोजगार व्यवस्थापन शाखाको स्थापना गरिएको हो। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सञ्चालन गरिएपछि लुम्बिनी प्रदेश मात्र नभएर सुदूरपश्चिम, कर्णाली, बागमती र गण्डकी प्रदेशका श्रमिकलाई वैदेशिक रोजगारीमा जान सहज र पाएक पर्ने बताउँदै वैदेशिक रोजगार विभागका महानिर्देशक शेषनारायण पौडेल भन्नुहुन्छ, काठमाडौँ बाहिरका श्रम कार्यालयहरूले पुनः श्रम स्वीकृति मात्रै जारी हुन्थ्यो। त्यसले गर्दाखेरि यो व्यक्तिगत श्रम स्वीकृति र संस्थागत श्रम स्वीकृतिको लागि काठमाडौँ जानै पर्ने बाध्यता थियो। अब अन्तर्राष्ट्रिय विमानस्थल यहाँ स्थापना भइसकेपछि पुनः श्रम स्वीकृति, व्यक्तिगत श्रम स्वीकृति र संस्थागत श्रम स्वीकृति सबै प्रकारका श्रम स्वीकृतिहरू काठमाडौँ नगइकन यहाँ भैरहवाबाटै जारी गर्ने र त्यो पनि सबै अनलाइन प्रणालीबाट जारी गर्ने, सेवाग्राहीहरू यो कार्यालयमा आउन नपर्ने उद्देश्यले कार्यालय स्थापना भएको छ। वैदेशिक रोजगार सम्बन्धी प्रशासन जो केन्द्रीकृत थियो, म्यान पावरहरू पनि काठमाडौँमै, अधिकांश काठमाडौँमै थिए, तालिम प्राध्यायक संस्था, स्वास्थ्य संस्थाहरू पनि काठमाडौँमै थिए। त्यसको लागि वैदेशिक रोजगारीमा जान र आउनको लागि काठमाडौँमै जानुपर्ने बाध्यता थियो। त्यो बाध्यतालाई हटाउनको लागि भैरहवामा काठमाडौँमा प्राप्त हुने सबै वैदेशिक रोजगारीका सुविधाहरू भैरहवाबाटै दिने गरी शाखाको सञ्चालन भएको हो। वैदेशिक रोजगारीमा जानैकै लागि काठमाडौँ जानुपर्ने अथवा आफ्नो परिवारलाई बिदाई गर्न काठमाडौँ जानुपर्ने अथवा स्वागत गर्न काठमाडौँ जानुपर्ने, यसले गर्दाखेरि धेरै ठुलो खर्च, दुःख हुने अवस्थाको चाहिँ लगभग अन्त्य भएको छ। विदेश जाने भनेको काठमाडौँबाट मात्रै हो भन्ने अब रहेन। अब विदेश जानको लागि काठमाडौँ नगइकन पनि भैरहवाबाटै पनि जान सकिन्छ। त्यसकारण चाहिँ अब यो बागमती प्रदेशको तल्लो भेग, लुम्बिनी प्रदेश, सबै अब गण्डकी प्रदेश, त्यसै गरेर चाहिँ अब सुदूरपश्चिम, कर्णाली प्रदेशसम्मको सबै नागरिकहरूलाई वैदेशिक रोजगारीमा जान र आउनको लागि भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल खुलेसँगै श्रम कार्यालय पनि खुलेको छ र यो कार्यालयको सेवा लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यो हाम्रो वेबसाइटमा अनलाइन फारम भर्दाखेरि त्यहाँ विभिन्न अप्सनहरू आउँछ। त्यो अप्सनमा वैदेशिक रोजगार व्यवस्थापन शाखा भैरहवा भन्ने अप्सन देख्न सकिन्छ। अब चाहिँ म्यान पावर व्यवसायी अथवा व्यक्ति अथवा पुनः श्रम स्वीकृति लिनेहरूले अब त्यो वेबसाइटमा गएर फर्म भर्दाखेरि वैदेशिक रोजगार व्यवस्थापन शाखा भैरहवा भन्ने चाहिँ लाई छनौट गरेर त्यहाँ चाहिँ आवेदन दिनुभयो भनेदेखि श्रम स्वीकृति अनलाइनै जारी हुन्छ। फेरि कोही भैरहवा आउनुपर्ने, कार्यालयमा आउनुपर्ने आवश्यकता छैन र आवेदन दिएको 3 दिनभित्र श्रम स्वीकृति जारी हुन्छ। त्यसकारण चाहिँ सकेसम्म 3 दिन अगाडि नै त्यहाँ चाहिँ आवेदन दिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। यो फेम्स भन्ने सफ्टवेयर छ, फरेन इम्प्लोइमेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भन्ने, त्यो फेम्स त्यो सफ्टवेयरमा अब वैदेशिक रोजगार व्यवस्थापन शाखा भन्ने चाहिँ छुट्टै शाखाको व्यवस्था गरेको छ। त्यो सेवाग्राहीहरूले त्यहाँ गएर त्यो शाखालाई चुज गरेर भैरहवाबाटै अनलाइन श्रम स्वीकृति चाहिँ दिनको लागि खुला भइसकेको छ। त्यसकारण यसको प्रयोग गर्नको लागि पनि म अनुरोध गर्छु। सबै अनलाइन प्रक्रियाबाट सेवा दिने यस शाखाले तत्कालका लागि के कस्तो व्यवस्था गरेको छ त? पुनः विभागका महानिर्देशक पौडेल, अब यसमा अहिले हामीले केही समयको लागि श्रम तथा रोजगार कार्यालय बुटोलको शाखा अधिकृत जो सूचना अधिकारी पनि हुनुहुन्छ केशवराज भट्टराईलाई यहाँ कार्यालय प्रमुखको रूपमा तोकेका छौँ। उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ विभागको वेबसाइट हेरेर विभागमा पनि यस सम्बन्धमा चाहिँ सोध्न सकिन्छ। धेरै सेवाग्राहीहरूलाई बढीभन्दा बढी इन्फर्मेसन दिने वेबसाइटहरू क्रिएट गर्ने, यसलाई पब्लिसिटी गर्ने कुराहरूमा पनि हामीले जोड दिन्छौँ। सबको बैरून मुल्क जाने की जल्दबाजी है, जाना ही हो तो बात समझ कर जाओ ना। विजिट वीसा में तो घूमने जाते हैं, काम पर जाने के लिए तो वर्क वीसा चाहिए। मेरे तो बहुत सारे दोस्त विजिट वीसा में गए हुए हैं। वही तो मैं बता रहा हूँ कि ये गैर कानूनी काम है। विजिट वीसा पर भेजने वाले धोखा दे रहे हैं। ऐसे ठगों के शिकंजे में न फंसे वो हमारे नौजवानों से बड़ी रकम लेकर धोखा दे रहे हैं। क्या हुआ, सब एक साथ क्यों रोने लग गए? अब्दुल बैरून मुल्क चला गया था। काम से वापस आने के बाद रात को वो सो गया, लेकिन बेदार नहीं हुआ। सुबह को देखा तो वो मर चुका था। उफ, वो पिछले महीना सलमा का बेटा भी सड़क पार करते हुए हादसे में पड़कर हलाक हो गया ना। इस तरह के खतरात गैर मामूली तौर पर हो रहे हैं।
कामदार के तौर पर बैरून मुल्क जाना हो तो आपको बाहर का दर्जे हरारत और कमरे का दर्जे हरारत कितनी रखनी चाहिए उसकी जानकारी रखना चाहिए। गए हुए मुल्क की ट्रैफिक क्वारंटीन, जुबान और मुल्की क्वारंटीन के बारे में थोड़ा ही सही जानकारी रखना चाहिए। बैरून मुल्क के लिए घर से निकलते वक्त ही पासपोर्ट, वीजा, इंश्योरेंस और फोटो वगैरह जैसे कागजात घर में महफूज रख देना चाहिए। और गैर मुल्की मुलाजिमत के लिए जाने वालों को हुकूमत की तरफ से ही दी जाने वाली मुफ्त तरबियत जरूरी लेनी चाहिए। और विजिट वीजा में काम करने के लिए कभी भी बैरून मुल्क नहीं जाना चाहिए। वैदेशिक रोजगार बोर्डको सचिवालय, बबर महल, काठमाडौँ। तपाईँ अहिले वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी सुनिरहनु भएको छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको बिहिबार बिहान 7:25 सुन्न सकिन्छ। साथै प्रादेशिक प्रसारण केन्द्र मध्य प्रदेश बर्दिवासबाट आइतबार 5:30 बजे मैथिली भाषामा समेत सुन्न सकिन्छ। वैदेशिक रोजगार विभागले कामदार मागपत्र प्रमाणीकरण बिना नै वैदेशिक रोजगारीमा पठाउन अनाधिकृत रूपमा अन्तर्वार्ता लिइरहेको एक म्यान पावर कम्पनीमा हिजो अनुगमन गरी कारबाहीको प्रक्रिया अघि बढाएको छ। कुवेतको केएफसी कम्पनीमा पठाउने भनी ठूलो संख्यामा कामदारहरू छनौटको अन्तर्वार्ता भइरहेको भन्ने सूचनाको आधारमा विभागबाट खटिएको आकस्मिक टोलीले हिजो दिउँसो अनुगमन गरेको थियो। विभागले हिजो साँझ आफ्नो वेबसाइटबाट यस कुराको जानकारी गराएको हो। कुन म्यान पावर कम्पनीले अनाधिकृत रूपमा अन्तर्वार्ता लिइरहेको थियो त भन्ने जिज्ञासामा विभागका निर्देशक डम्बर सुनवार जानकारी गराउँदै भन्नुहुन्छ। देवेन्द्र महत र अनिता महत सञ्चालक रहनु भएको महाराजगञ्ज चक्रपथको सल्लाहगारी स्थित अल आसमास कम्पनी भन्ने जुन म्यान पावर कम्पनी थियो, यो म्यान पावर कम्पनीले अनाधिकृत रूपमा कुवेतका केएफसी कम्पनीमा वेटरहरूको लागि अन्तर्वार्ता लिइरहेको छ भन्ने सूचना प्राप्त हुनसाथ वैदेशिक रोजगार विभागको आकस्मिक टोली परिचालन भयो। टोलीले उपलब्ध गराएको जानकारी अनुसार करिब 76 जनाको अन्तर्वार्ता सम्पन्न गरिसकेको अवस्थामा टोली पुग्यो। नेपाल सरकारले खुला गरेको मुलुकहरूमा नेपाली श्रमिकहरू पठाउने जुन वैदेशिक रोजगारले व्यवस्था गरेको छ, सो बमोजिम सम्बन्धित मुलुकमा रहेको नेपाली राजदूतावासमा पहिलो पटक चाहिँ माग प्रमाणीकरण गरेर आउनुपर्ने हुन्छ। प्रमाणीकरण गरेर आइसकेपछि हाम्रो विभागको पेमिस प्रणालीमा अपलोड गर्नुपर्ने हुन्छ। अनि मात्रै सम्बन्धित इजाजत पत्रवाला संस्थाले पूर्व स्वीकृति लिने, राष्ट्रिय दैनिकमा विज्ञापन प्रकाशन गर्ने मिति समेत तोकेर अनि मात्रै कामदारको छनौट गर्ने प्रक्रियाको थालनी गर्नुपर्ने हो। हामीले जसरी सूचना प्राप्त गर्यौं त्यसको आधारमा टोली परिचालन भएर टोली पुग्दाखेरि र त्यहाँ पुगिसकेपछि प्रमाणका कुराहरूको खोजी गर्दाखेरि उहाँहरूले त्यो प्रमाण उपलब्ध गराउन सक्नुभएको अवस्था पनि रहेन र हाम्रो सिस्टमबाट पनि त्यो प्रमाणीकरण गरेको कुनै अभिलेख नभएको आधारमा हामीले छापा मार्यौं र सम्बन्धित सम्पूर्ण कागजातहरू टोलीले बरामद गरेर ल्याएको छ। हामी त्यसको छानबिन गर्दैछौँ, त्यसको थप अनुसन्धान गर्दैछौँ। अब महिला कामदार 110 जना, पुरुष 40 जना भन्ने त्यहाँ विवरण प्राप्त भयो। यो ठुलो संख्या हो र त्यति मात्रै होइन, अझ त्यहाँ उहाँहरूले जम्मा गर्नुभएको राहदानीको संख्या झन्डै 5500 को संख्यामा पनि राहदानी फेला परेको अवस्था हो। सबै राहदानी वाहकहरू कानुन बमोजिम रित पुर्याएर विदेश वैदेशिक रोजगारीमा जाने चरणमा हुनुहुन्छ हुँदैन, त्यो अनुसन्धानको विषय रहला। तर जसरी अनधिकृत रूपमा कामदारको छनौटको प्रक्रिया थालनी गरेको हामीले प्राप्त गर्यौं र त्यो ठुलो संख्या 5500 राहदानी सङ्कलन गरेको अवस्थामा यो अत्यन्तै भयावह अवस्था देखिन्छ र त्यहाँ उपस्थित कामदारहरूलाई व्यक्तिगत रूपमै प्रश्न गर्दा सोद्धा कतिपय आफन्तहरू र कतिपय गाउँघरमा चिनेका एजेन्ट मार्फत मात्र हामी आइपुगेका हौँ। हामीले कुनै राष्ट्रिय दैनिकमा अथवा कुनै आधिकारिक सूचनाहरू पढेर बुझेर आएको होइन भन्ने कुराको सूचना सङ्कलन गर्नुभएको, बुझ्नुभएको भन्ने मैले थाहा पाएको छु। यसले गर्दा के देखिन्छ भने अझै पनि श्रमिकहरूसम्म सूचनाहरू पुर्याउन नसकेको अवस्था एकातिर रहन्छ र बिचका बिचौलिया भनौँ एजेन्टहरूले यसको दुरुपयोग गरेको अवस्था चाहिँ
रहेको अहिले यो प्रमाणले थप पुष्टि पनि गर्यो। यो सन्दर्भमा एउटा थप कुरो जोड्न चाहन्छु म, जस्तो उहाँहरूको अन्तर्वार्ता सँगसँगै स्वास्थ्य परीक्षण पनि सम्पन्न गरिसकेको अवस्था पनि त्यहाँ फेला पर्यो। हाम्रो वैदेशिक रोजगार विभागको वेबसाइट मार्फत पहिलो आवश्यक प्रक्रियाहरू जस्तो पूर्व माग प्रमाणीकरण, पूर्व श्रम स्वीकृति, विज्ञापन, छनौट यी सबै चरणहरू पूरा गरिसकेपछि मात्रै छानिएका कामदारहरूको स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर भन्दै पनि माग प्रमाणीकरण नभएको अवस्था, अझ भनौँ यो अब पूर्व श्रम स्वीकृतिको त कुरै भएन। त्यो अवस्थामा पनि पहिले नै मेडिकल गर्नुभएको, स्वास्थ्य परीक्षण गर्नुभएको पनि देखियो। त्यसले के पनि सङ्केत गर्छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षणको लागि दर्ता भएका स्वास्थ्य संस्थाहरूबाट यो अनधिकृत रूपमै भन्नुपर्छ यसलाई पनि प्रक्रियाहरूको एउटा चरण पार नगरिसकेको अवस्थामा पनि स्वास्थ्य परीक्षण गरिने यो अवस्था ठिक होइन। यसतर्फ पनि हामीले अनुसन्धानलाई अगाडि बढाउनु पर्छ भन्ने ठान्दछु म। यस्तै ठगीमा परिने हुँदा पर्याप्त सूचना नलिई वैदेशिक रोजगारीको पाइला नचाल्न उहाँ सल्लाह दिनुहुन्छ। विभिन्न सञ्चार माध्यमबाट अनि वैदेशिक रोजगार विभागको वेबसाइट मार्फत र वैदेशिक रोजगार विभाग अथवा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रहेका वैदेशिक रोजगार बोर्डको सचिवालय, वैदेशिक रोजगार विभाग, जिल्लामा रहेका वैदेशिक रोजगार कार्यालयहरू जो श्रम कार्यालयसँग जोडिएर काम सम्पादन गरिरहनु भएको छ र स्थानीय तहसम्म पनि हामीले विभिन्न माध्यमबाट सूचना प्रकाशन गर्ने जमर्को त गरेकै छौँ। यद्यपि यो पर्याप्त अझै भएको रहेनछ भन्ने कुरा त यी विभिन्न छिटपुट घटनाहरूबाट, छिटपुट पनि नभनौँ, यो एकदमै अभियानकै रूपमा घटना घट्दै बढिरहेको अवस्थाबाट पनि यो पर्याप्त त रहेन। यसको निम्ति अब एउटा फेरि अभियानकै रूपमा अगाडि बढाउनु पर्ने अवस्था चाहिँ छ र सरल तरिकाले यो कुनै पनि विदेश मुलुकमा कामदारको निम्ति जान चाहने युवा युवतीहरूले यो आधिकारिक हो कि होइन, यो वैधानिक छ कि छैन भन्ने सूचनाहरू कहाँबाट प्राप्त गर्ने भन्ने कुरो अझै पनि उहाँहरूले थाहा पाउनु भएन कि भन्ने एकातिर छ भने अर्को एउटा खास गरिकन हाम्रो एउटा परम्परा त नभनौँ तर अहिले चलेको समाजमा कस्तो देखिन्छ भने देखासेखीमा जानकारी लिने एजेन्टहरू चाहिँ विभिन्न लक्षी समुदाय समक्ष पुग्ने र प्रलोभन देखाउने यो जुन जालो तोड्न सकिएको अवस्था चाहिँ अझै रहेन। यो दुःखद पक्ष हो र यसले हामी सबै तहबाट, सबै स्थानबाट, निकायबाट एउटा अभियानको रूपमा फेरि अगाडि बढ्नुपर्ने अवस्था देखेको छु। हामीले निरन्तर रूपमा विभिन्न आधिकारिक माध्यमबाट सूचना प्रवाह त गरेकै छौँ, तर अझ के थप कुरा गरौँ भन्दा यसरी जसरी वैदेशिक रोजगार विभागबाट आकस्मिक टोली परिचालन गर्दै सञ्चारमा आएका जुन सूचनाहरू छन् त्यसबाट पनि वरपर जो जति सरकार राख्नुहुन्छ उहाँहरूले पनि त्यसबाट जानकारी सूचना र सचेत हुनुपर्छ भन्ने मेरो विशेष अनुरोध हो। र जसलाई वैदेशिक रोजगारीको चाहना छ उहाँहरूले वैदेशिक रोजगार विभाग, त्यसै गरी वैदेशिक रोजगार बोर्डको सचिवालय, कल सेन्टर, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वेबसाइट, अब जस्तै अहिले भर्खरै आरटी जो अभियानमा छ सम्पर्क गर्नलाई म सम्पूर्णमा विशेष अनुरोध गर्दछु। अब एउटा व्यवस्थाको जानकारी सुनाउँदैछौँ। वैदेशिक रोजगार कार्यालय ताहाचलले समस्या तथा गुनासो सुनवाई सम्बन्धी कक्षको व्यवस्था गरेको छ। गत मंगलबार एक सूचना मार्फत कार्यालयले पूर्व श्रम स्वीकृति, अन्तिम श्रम स्वीकृति, व्यक्तिगत श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको काममा कुनै समस्या वा गुनासो भएमा सोको सम्बोधनका लागि गुनासो सुनवाई कक्षको व्यवस्था गरिएको जानकारी गराएको हो। साथै गुनासो वा समस्या टिपाउन कार्यालयले सम्पर्क नम्बर समेत उपलब्ध गराएको छ। कार्यालयले समस्या तथा गुनासो सुनवाई सम्बन्धी कक्षको व्यवस्था गरिएको जानकारी सेवाग्राहीहरूलाई दिन सम्बन्धित सरकारवालाहरूलाई अनुरोध पनि गरेको छ। अब आफ्ना समस्या तथा गुनासो टिपाउन 0153000667 मा कार्यालय समयमा फोन गर्न सकिन्छ। विद्युतीय राहदानीको सेवा गण्डकी प्रदेशको मनाङ मुस्ताङ बाहेक सबै जिल्लामा तथा इलाका प्रशासन कार्यालयबाट सुरु भइसकेको छ। राहदानी बनाउँदा के विचार गर्ने र के कुरामा ध्यान दिने, अबलाई राहदानी विभागका प्रवक्ता शरदराज आचार्यको
छोटो सुझाव सुन्नुहोस् है। सेवाग्राहीले चाहिँ एउटा के गर्नु पर्यो भने कसैले पनि म पासवर्ड बनाइदिन्छु छिटो गरिदिन्छु त्यो भनेर विश्वासै नगर्नु होला। उहाँलाई त्यस्तो कसैले भन्यो यताउति भयो भने त्यो सम्बन्धित मान्छेलाई लिएर सिधै विभाग आउँदा हुन्छ। त्यस्तालाई हामी तुरन्त कारबाही नियन्त्रणमा लिन्छौँ। राहदानी बनाउँदा चाहिँ कम्तीमा 15-20 दिन अगाडि नै प्लान गरौँ। तेस्रो आफ्नोसँग भएको पासवर्डको भ्यालिडिटी कति छ चेक गरौँ कि अहिले 15-20 जना मान्छे एयरपोर्टबाट फर्किनुहुन्छ 6 मन्थ भ्यालिडिटी रहन्छ भनेर एयरपोर्टको मान्छेले भनिसकेछ अनि ला रहन्छ मेरो भनेर फेरि फर्केर आउने पनि छ कि ट्रेन। इन्टरनेसनल ट्राभल गर्नको लागि एटलिस्ट 6 मन्थ भ्यालिडिटी चाहिन्छ र 1 वर्षभन्दा कम नभइकन तपाईँको रिन्यू गर्न पाइँदैन। र पहिलो प्रायोरिटी भनेको काठमाडौँमा यहाँ सेन्ट्रलाइज हुनुभन्दा पनि आफ्नो सम्बन्धित जिल्लामा गएर पासवर्ड बनाऊ। उहाँको चाहिँ कस्ट सेभिङ हुन्छ र विभागमा पनि ठुलो प्रेसर पर्दैन होइन। अहिले 77वटा जिल्ला 18 इलाका प्रशासन कार्यालय भइसकेको छ। त्यहाँबाट उहाँहरूलाई गर्नको लागि म अनुरोध गर्छु। जिल्लामा पनि जस्तो फारम भर्ने एक्सेस पाएन भने पनि आफ्नो सम्बन्धित जिल्लामा जिल्ला प्रशासन कार्यालयमा अनुरोध गरौँ क्यापासिटी बढाइदिनु पर्छ सर भनेर। वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141 निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर 9886 462508 पनि सम्पर्क गर्न सकिन्छ। यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ। सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला। अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक सूचना जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौं। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती र मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।